नमस्कार आदरणीय दर्शकवेद हामी माउन्टेन टेलिभिजनको आजको सन्दर्भमा छौँ आजको सन्दर्भमा हामी चर्चा गरिरहेका छौँ नेपाली कङ्ग्रेसको महासमिति बैठकका बारेमा महासमिति बैठक समापन भएको छ महासमितिले बिट मारेको छ र एउटा एकताको सन्देश बोकेर महासमिति सदस्यहरू आफ्नो गन्तव्यमा हिँडिसकेका छन् हामी अब छलफल गर्छौँ यो महासमितिले ल्याएको एउटा विधान जुन साउथ एसियामै उत्कृष्ट छ भनेर भनिरहनु भएको छ नेपाली कङ्ग्रेसका नेतृत्व त्यो विधान उत्कृष्ट छ चा, छैन त्यसको कार्यान्वयन पक्षले देखाउनेछ आज हामी छलफल गर्नेछौँ स्टुडियोमा र नेपाली कङ्ग्रेसकी नेत्री डिला सङ्ग्रौला डक्टर डिला सङ्ग्रौला आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ उहाँलाई स्वागत गरौँ हजुर धन्यवाद नमस्ते स्वागत छ आराम गर्नुभयो नौ बजे नौ दिनसम्मको धपेडी नौ दिनसम्म यो महासमितिको साथीहरूलाई भेट्न पाएर पाउँदा चाहिँ एकदम खुसी लागेको छ यो लामो समय पछाडिको भेटघाट भएको छ यसले चाहिँ समग्र चाहिँ नेता कार्यकर्ता होइन महासमितिमा उत्साह उमङ्ग छ यो जुन महासमितिको बैठकको सुरुवातका दिन जुन किसिमको एउटा नयाँ नैराश्यता नेताहरू बिचको चाहिँ यो बोलीचाली नै बन्द भएको अवस्था र कार्यकर्ता अलि निराश हिजो जुन उत्साह तपाईँहरूले त्यहाँ देखाइदिनु भयो महासमिति बैठकको प्राङ्गणमा साँच्चै नेपाली काङ्ग्रेस भएर अगाडि बढेको हो एकदम यो उद्घाटनमा पनि उत्साह नै थियो देशबारीबाट चाहिँ सोह्र सय जति महासमिति सदस्य विदेशबाट सबै मिलाएर चाहिँ सोह्र सय जति लगभग अझ परिवेक्षक हुँदा सत्र सय जति भनौँ न त्यति चाहिँ महासमिति सदस्यहरू उद्घाटन सत्रमा आउनु आउनुभएको थियो उद्घाटन सत्रमा नै हरेक महासमिति सदस्य हरेक नेता हरेकको भावना देशभरिको शुभेच्छुसम्मको भावनालाई मुखरित गरेर चाहिँ दुइटा नेताहरू एक चाहिँ एकजुट हुनुपर्छ एकताको सन्देश दिनुपर्छ मिल्नुपर्छ भन्ने त्यो सन्देश प्रवाह गर्न उद्घाटन सत्र सफल भयो भने बिचमा चाहिँ यो विधान ल्याउने क्रममा चाहिँ विधानको आकार होइन विधानलाई कति समावेशी दिने कुन तहलाई कति अधिकार दिने भन्ने क्रममा चाहिँ महासमितिको बैठक अलिकति लम्बियो लम्बिएता पनि चाहिँ केन्द्रीय समितिले सर्वसम्मतमा निर्णय गरेर ल्यायो हाम्रो आदरणीय दुईवटै नेताले ने चाहिँ एकताको सन्देश दिनु भएको छ यो एकताको सन्देशले देशभरि नेपाली काङ्ग्रेसका हरेक हरेक, हरेक शुभेच्छुसम्म चाहिँ एउटा चाहिँ उत्साह उमङ्ग र नयाँ विचार र सोचाइको सन्देश दिएको छ अब काङ्ग्रेस एक ढिक्का हुन्छ काङ्ग्रेस एक ढिक्का भयो काङ्ग्रेसले एक ढिक्का भएको सन्देश पनि दियो नेताहरू पनि सन्तुष्ट भए र कार्यकर्तालाई हँसाए पनि यो महासमिति बैठक अन्त गरिरहँदा यो नेपाली कङ्ग्रेसको उपलब्धि हो उपलब्धि यो महासमितिको उपलब्धि पहिलो उपलब्धि देशभरिको चाहना थियो यो नेपाली काङ्ग्रेस तिनै तहको निर्वाचनमा दोस्रो दल बन्यो नि पराजय बन्यो नि पराजयको प्रमुख कारण दुईटा पार्टीको एकीकरण मात्रै थिएन पराजयको दुईटा कारण के थियो भने पार्टीभित्र रहेको जुन गुटबन्दी छ गुटबन्दीले एकअर्कालाई नसघाउने आफ्नो मान्छेलाई टिकट दिने यावत कारणले पनि हारेको थियो त्यस कारणले पहिलो चाहिँ यो शक्तिसँग लड्नलाई काङ्ग्रेसका नेता बिचमा विरेत एकता मित्रता आत्मीयता सद्भाव त्यो सन्देश दिन सफल भएको छ पहिलो उपलब्धि यो दोस्रो उपलब्धि नेपाली काङ्ग्रेसले लामो समय पछाडि चाहिँ आफ्नो राजनैतिक प्रस्ताव राजनीतिक दर्शन राजनैतिक धरातलता आफ्नो आदर्श आफ्नो सिद्धान्त अहिलेको कम्युनिस्ट गठबन्धन सरकार जुन छ त्यो सरकारका गतिविधि यावत कुरालाई राजनीतिक प्रस्ताव मार्फत पनि ल्याएछ अर्को नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद नै आर्थिक रूपान्तरणको मूल कडी हो त्यस मार्फत नै मुलुकको समृद्धि र विकास गरिनुपर्छ भनेर आर्थिक प्रतिवेदन पनि आएको छ साङ्गठनिक प्रतिवेदन पनि आएको छ र मूल रूपमा चाहिँ यसले विधान अहिलेको संज्ञता अनुरूपको विधान ल्याएछ यो सम, यो विधान उत्कृष्ट छ यो विधान समावेशी छ यो विधान दक्षिण एसियाकै उत्कृष्ट छ यो विधानले चाहिँ एउटा चाहिँ जात जाति लिङ्ग धर्म हरेक वर्ग तह र तब्कालाई चाहिँ समेटेको छ चा. र यो विधान चाहिँ यति लोकतान्त्रिक छ कि अस्सी प्रतिशत इलेक्सनबाट गएको छन् बिस प्रतिशत मात्रै मनोनित छ यो कारणले गर्दा पनि नेपाली काङ्ग्रेसको हरेक संरचना यो महासमितिले दिएको निर्णयले चाहिँ एउटा चाहिँ नयाँ आयाम चाहिँ यो हाम्रो परम्परा भनौँ अथवा हाम्रो एउटा कहावत हजुर सम्माननीय त्यतिखेरका हाम्रा श्रद्धेय नेता कृष्ण प्रसाद भट्टराईले छयालिस साल पछि जुन संविधान बन्यो नि संसारकै उत्कृष्ट संविधान भन्ने कुराहरू आयो सबैले स्वीकारे पनि थिए त्यो पनि खोस्टो भयो र विधानहरू यस्तो बन्छन् र अहिले तपाईँहरू भनिरहनु भएको छ नेपाली कङ्ग्रेसको विधान दक्षिण एसियाकै उत्कृष्ट त्यो उत्कृष्टताको मापदण्ड के यो उत्कृष्टताको मापदण्ड के हो भने यसको कारण होइन यसले यसले हरेकले चाहिँ यो अधिवेशनबाट अपनाउने सङ्गठनबाट अप्नाउने पद्धति आज के छ धेरै लामो समयसम्म दुई हजार सत्र सालको विधान होइन संशोधन हुँदै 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 आज हामी तेह्रौँ महाधिवेशन भएको पनि करिब करिब दुई वर्षको सेरोफेरोमा छौँ दुई अढाई वर्ष पछाडि चौधौँ महाधिवेशनको सेरोफेरोमा पनि छौँ त्यस हरे कारणले हरेक कार्यकर्ताको हरेक शुभेच्छुको हरेक लोकतन्त्र प्रेमीको हरेक नेपाली जनता जुन लोकतन्त्रको सम्भाग भनेको त नेपाली काङ्ग्रेस हो यो नेपाली काङ्ग्रेस बलियो भएर आउनु पर्यो काङ्ग्रेस कमजोर हुँदा मुलुक कमजोर हुन्छ mm -hmm. आज समृद्धि कमजोर भएको छ विकास कमजोर भएको छ मान्छेको बाँच्न पाउने अधिकार कमजोर भएको छ काङ्ग्रेस बलियो भएर आउन चाहना थियो त्यस कारणले गर्दा चाहिँ यो इलेक्सनको पद्धतिबाट लोकतान्त्रिक पद्धतिबाट जसले लगानी गरेका छ जसले चाहिँ निर्वाचित भएर साथीहरूको मन जितेर आउँछ त्यो नेता हुनुपर्छ भन्ने mm -hmm. भावना थियो नि त्यो आएको छ यसको कार्यान्वयनको लागि पनि अन्तरिम व्यवस्था भएर आएको छ र यसको मूल कार्यान्वयन चाहिँ चौधौँ महाधिवेशनले गर्छ त्यस कारणले गर्दा चाहिँ यस्तो खालको विधान चाहिँ आजसम्म नेपाली काङ्ग्रेसले पाएको छ यो अर्को दुईवटा माग पनि जोरदार रूपमा उठेको छ जिल्ला सभापतिहरूले उठाउनु भएको छ त्यो मागलाई पुनर्विचार गर्ने अथवा यो विधानमा फेरि समेट्ने केन्द्रीय समितिमा बसेर भन्ने कुराहरू नेतृत्ववर्गले दिइरहँदा त्यसलाई कसरी सम्बोधन गर्ने यसलाई सम्बोधन गर्नको लागि जिल्ला सभापतिहरूको हेर बेला होइन एउटा म्यान्डेट दिएको थियो एउटा म्यान्डेट के थियो भने यो केन्द्रीय सदस्यहरू स्वत महाधिवेशन प्रतिनिधि हुने भन्दा पनि कार्यकर्ता बिचमा गएर चाहिँ चुनेर आउनु पर्यो यसले गर्दा कार्यकर्तामा हौसला आउँछ भन्ने एउटा निर्णय थियो दोस्रो चाहिँ यो यो समानुपातिक प्रणालीबाट हरेक पल्ट चाहिँ माननीय बन्ने अवसरको वितरण चाहिँ समानुपातिक हुनु पर्यो सबैले पाउनु पर्यो न्यायपूर्ण हुनु पर्यो कहीँमाथि अन्याय हुनु पर्नु भएन भन्ने भनाइ चाहिँ एकदमै मुख्य एजेन्डाको रूपमा छलफलमा हरेक जिल्ला सभापतिज्यूले र महासमिति सदस्यले पनि उठाउनु भएको छ यो कुरालाई हिजो दुइटै नेताले सम्बोधन गर्ने क्रममा चाहिँ केन्द्रीय समितिले निर्णय गरेर आएको कुरा केन्द्रीय समितिले पुनर्विचार गर्छ भन्ने कुराको वचन दिनुभएको छ यसले गर्दा पनि एउटा हौसला ल्या छ अब यो सभापतिहरूको माग त्यसपछि यो केन्द्रीय सदस्यहरू स्वतः महासमिति महाधिवेशन प्रतिनिधि हुने कुराहरू पनि खारेज हुन्छन् खारेज हुन्छन् यो विधानले विधानले छ केन्द्र समितिले यसलाई फिर्ता गर्छ विड्रो गर्छ यो निर्णयलाई भनेपछि यो अबको नेपाली कङ्ग्रेसको के अरे टार्गेट भनेको चौधौँ मा, चौधौँ महाधिवेशन मात्रै टार्गेट होइन नेपाली काङ्ग्रेसको पहिलो टार्गेट भनेको आज काङ्ग्रेस प्रतिपक्षमा छ नि सबभन्दा पहिला काङ्ग्रेसले प्रतिपक्षमा सशक्त भूमिका छाया सरकारको रूपमा चाहिँ जनतालाई दिने डेलिभरी जो जनताले डेलिभरी पाइरहेका छैनन् होइन सुविधा पाइरहेका छैनन् लोकतन्त्रको अनुभूति गर्न पाइरहेका छैनन् समृद्धि विकासको अनुभूति गर्न पाइरहेका छैनन् त्यसतर्फको ध्यान राखेर रा। नेपाली काङ्ग्रेसले पन्ध्र बुधे घोषणापत्र पनि हिजो जारी गरेका छ यो घोषणापत्र जारी गर्ने क्रममा चाहिँ जनताको त्यसैभरि जाँदा जनताले के भनेको थियो भने आज यो सरकार चाहिँ दुई तिहाईको सरकार छ सरकार आएको पनि दस महिना भइसक्यो दस महिनाभित्रमा यो सरकारले चाहिँ दसवटा जनताको पक्षमा राम्रो काम किन गर्न सकेन एकातर्फ यो सरकारले दुई तिहाईको दम देखाएर के गरिरहेछ भने हामीलाई थाहा था। छ नि त सदन भनेको प्रतिपक्षको सत्ता भनेको सरकार पक्षको तर प्रतिपक्षको कुरा सुन्न चाहिँ यो सरकार चाहिरहेको छैन के लत्ताइरहेछ एक काङ्ग्रेसले हिजो गरेको निर्णयहरूमा केही निर्णय तपाईँले सोधिरहनु भएको छ केही निर्णय जनताको पक्षमा हामीले गरेका छौँ पहिलो निर्णय के छ भने पछाडि यो सरकारले चाहिँ भ्रष्टाचारलाई चाहिँ संस्थागत छ यसको ज्वलन्त उदाहरण के हो भने तत्कालीन देउपा सरकारको पालामा बुढी गण्डकी यो जलविद्युत आयोजना स्वदेशमै लगानीमै निर्माण हुने भन्ने थियो त्यो निर्णयलाई चाहिँ बदर गरेर बिना प्रतिस्पर्धा होइन कुनै प्रतिस्पर्धा पनि नगरेर गएर पूर्ण निकाय चाहिँ गेजुवा कम्पनीलाई चाहिँ दिने निर्णय गरेको छ के यसलाई पनि हामीले नेपाली ने काङ्ग्रेसले चाहिँ ध्यान आकर्षण गरेको छ किन प्रतिस्पर्धा गर्नु पऱ्यो नि त दोस्रो कुरा चाहिँ वाइट बडी विमान खरिदमा खरबौँ अरबौँको घोटाला भइसक्यो र यो घोटाला गरेको हो भने घोटाला गर्ने निकाय को त कहाँ घोटाला भयो होइन त्यसको छानबिन हुनु पऱ्यो उच्च स्तरीय छानबिन समिति भन्नु पर्यो घोटाला गर्ने अपराधीलाई कारवाही गर्नु पर्यो अर्को कुरा चाहिँ यो सरकारले आउने बेला के भने तेत्तिस किलो सुनको कुरा लियो ठुला ठुला साना साना माछा पकडी अब ठुला ठुला पक्रिन्छन् भनेको थियो यो सुन काण्ड कहाँ गयो चिनी काण्ड कहाँ गयो आज के भएको छ भने हरेक मन्त्रालयमा हरेक प्रशासन निकायमा चाहिँ यो भ्रष्टाचार चाहिँ संस्थागत भएको छ जनताको चाहिँ सुशासनको अनुभूति दिन सकेन भ्रष्टाचारको न्यूनीकरण हुनु पर्यो संस्थागत गर्नु भएन भनेर ध्यान आकर्षण पनि गरेका छौँ अर्को कुराको के छ भने आज यो मुलुकमा के छ भने यो महँगी कालो बजारी कर घुसखोरी यति बढिसक्यो आज जनताले चाहिँ जनताको आयार्जन बढ्न सकेका छैन जनतालाई समृद्धि र विकास र सबलीकरण सशक्तिकरण आय आर्जनका सिपमूलक कार्यक्रम दिन सकेका छैनौँ र जनता माथि र कर र चाहिँ महँगीको भार थप्ने हो भने आज निमिखा गरिब जनताले चाहिँ कसरी चाहिँ यसको बियर गर्न सक्छन् त्यसै कारणले आज यसले सरकारले लगाएको कर चाहिँ गरिबहरूको लागि शोषण भएको छ धनीको लागि पोषण भएको छ यो कुरा पनि नेपाली काङ्ग्रेसले चाहिँ हिजो उजागर छ अर्को कुरा पछिल्लो कालमा आएर के भएको छ भने यो सरकारले चाहिँ यो लगानीकर्ता छ नि स्वदेशी लगानी पनि खस्किँदो भएको छ होइन विदेशी लगानी पनि पचहत्तर पर्सत रेटले चाहिँ पहिलाको भन्दा घटिराखेको छ आज चाहिँ हजारौँ युवाहरू ब्रेन ड्रेन बनेर विदेशी आछन् तिनले कमाएको पैसा नेपालमै लगानी गर्ने वातावरण पनि छैन भनेपछि अब कसरी नेपालले चाहिँ आर्थिक रूपमा फड्को मार्छ यसतर्फ पनि ध्यान आकर्षण गराएको छ दोस्रो कुराको ध्यान आकर्षण हामीले के गराएको छ भने पछिल्लो कालमा यो बलात्कार हिंसा हत्याको घटना घट्यो नि निर्मला पन्तको इस्यु आज चाहिँ तिन चार महिना भइसक्यो आज निर्मला पन्तले चाहिँ न्याय किन पाइनन् त हजारौँ निर्मलाहरू बलत्कृत भएछन् आज चाहिँ निर्मला पन्तको न्याय नपाउँदै गर्दा उच्च स्तरीय छानबिन समिति गठन भयो छानबिन समितिले केही ल्याउन सकेन गृहमन्त्रीले जवाब दिए प्रधानमन्त्रीले जवाब दिए यो सन्दर्भमा लिएर मैले पैँथी जिल्लामा निर्मलाको न्यायको लागि हाम्रो अभियान भनेर उनको बुवाले चाहिँ बस्दा चाहिँ अनसनमा एकबद्धता पनि यो निर्णय गरिकन निर्मलाले न्याय पाउनुपर्छ बलात्कारको घटना चाहिँ अन्त्य हुनुपर्छ भनेर केन्द्रीय समितिले निर्णय गर्यो प्रतिवेदन सार्वजनिक गर्यो प्रतिवेदन दिएर टोली पनि छानबिन टोली खटायो होइन सरकारको ध्यान आकर्षण गर्यो महासमितिले दावी दस्तावेजमा राखेका छ हिजै पनि निर्णय गरिरहेको छ तर यो सरकार के भइरहेछ भने जो चाहिँ अपराधी होइनन् प्रदीप रावलको कुरा पनि आइरहेछ नि त होइन विशाल चौधरीको कुरा पनि आइरहेछ आज दुई दुईले के भनेका छन् भने हामीलाई जबरजस्ती कुटेर मुख तुनेर चाहिँ यो अपराध स्वीकार गर्न लगाए यो देशको चाहिँ रक्षा मन्त्री यो मुलुकको आइजिपीले अपराधी पत्ता लागिसके अपराधी अब पत्ता लागेनन् भने म यो वर्दी लाउँदिनँ होइन आइसकेँ भनेर अभिव्यक्ति दिएको पनि आज बिस पच्चिस दिन त भयो नि त आज अपराधी कहाँ गए त खै त न्याय पाएको त्यस कारणले चाहिँ यो अनुसन्धान गर्ने निकाय mm -hmm. यो गृहमन्त्री यो प्रधानमन्त्री यिनको संरक्षणमा बालुवाटारबाट चाहिँ यो अपराधीलाई संरक्षण दिने भएको छ भन्ने कुरा त नेपाली जनताले बोलिरहेछ नि त mm यसको -hmm. कुराको पनि हामीले ध्यान आकर्षण गराएका अर्को कुरा पछिल्लो कालमा चाहिँ एसिया पेसिफिक समिटको नाममा यो मुलुकको प्रधानमन्त्रीले एउटा क्रिस्चियन एनजिओ आइएनजिओले गरेको कार्यक्रममा सोल्टी होटलमा तिन तिन दिनसम्म बन्धक भए यसले गर्दा नेपालीको शिर न्युर्या छ र यो कुरालाई पनि हिजो ध्यान आकर्षण गरेका छ नेपाली कङ्ग्रेस अब सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्न अग्रसर भएको भनेर बुझ्दा हुन्छ अब बुझ्दा हुन्छ हिजै मात्रै हाम्रो आधार नेपाली सभापतिज्यूले घोषणा गर्नुभएको छ यो सरकार सचिएन यो सरकार सुध्रिएन यो सरकारले नेपाली जनताको बिचमा काम गरेन अहिले देखा परेका विकृति र विसङ्गतिलाई निमिट्यान्न पारेन भने अब महासमितिका सदस्यहरू सन्देश लिएर जानुस् नेपाली काङ्ग्रेस अर्को आन्दोलनको ज्वारबाट गर्दैछ तयार रहनुहोस् भन्छ अपिल पनि गरिरहेछ कस्तो प्रकृतिको आन्दोलन हुन्छ अब यो आन्दोलनको प्रकृतिको बारेमा छलफल हुन बाँकी छ हिजो आह्वान भएको छ सरकारलाई पनि हामी अल्टिमेटम दिएछौँ ध्यान आकर्षण गरेका छौँ गोर भर्सना पनि गरेका छौँ कतिपय गर कुराको यो सरकारमा निर्भर गर्दछ हिउँदी अधिवेशन तेस्रो हिउँदी अधिवेशन एघार गतिदेखि प्रारम्भ छ अब हाम्रो सदन पनि थर्किन्छ सडक पनि चर्किन्छ नेपाली कङ्ग्रेस अब सडक तताउने उसमा अग्रसर हुँदैछ भनेर बुझ्दा हुन्छ बुझ्दा हुन्छ हामी चाहिँ एउटा स सदन हामी चर्काउँछौँ दोस्रो स सडक हामी चर्काउँछौँ तेस्रो स सङ्गठनबाट हाम्रो आन्दोलन गर्छौँ चौथो स सुध्रेन भने हामी जानेछौँ सत्याग्रहमा पनि पाँचौँ स भनेको हामी चाहन्छौँ यो मुलुकलाई सुधार्न सहमतिको यात्रा गरौँ सहमति सहकारी अन्तिममा सहमति सहकारी बिल्कुल तपाईँ नेत्री मात्रै होइन तपाईँ एउटा शिक्षक मात्रै होइन तपाईँ एउटा अभियन्ता मात्रै होइन तपाईँ त तपाई एउटा विद्वान पनि हो डक्टर डिला सङ्ग्रहला र तपाईँले नेतृत्व महिलासँगमा गर्नुभयो नेपाली कङ्ग्रेसका विविध विधाहरूमा गर्नुभयो अहिले पनि सभासद पनि हुनुहुन्छ केन्द्रीय सदस्य पनि हुनुहुन्छ तपाईँलाई लाग लाग के लाग्छ नेपाली कङ्ग्रेसले जुन एउटा लेयरका नेताहरू छन् त्यो लेयरभन्दा तल्लो तहका नेताहरू उत्पादन गर्न सकेन नेतृत्व विकास गर्न सकेन भन्ने कार्यकर्ताको गुनासोलाई सम्बोधन किन गर्न सकेन यो के छ भने अहिले एउटा काङ्ग्रेसभित्र एउटा बहस चलिएको छ कि एउटा बहस के चल्या छ भने आ, ले निकै लामो बहस पनि चल्यो कतिले के भन्यो भने, भने, भने युवा पिँढीहरूले उठाए नि बहत्तर वर्षको कुरा पनि उठाए होइन कतिले के भन्यो भने, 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 भने के यो काङ्ग्रेस आज जुन जगमा उभिया छ नि होइन आजको एकात्तर वर्षको लामो इतिहासमा हरेक क्रान्ति परिवर्तन संविधान संविधानको कार्यान्वयन संहिता आजको यो पाटोसम्म आउँदा एकहत्तर वर्षको लामो इतिहासमा लामो यो गौरवान्वित इतिहास लिएर काङ्ग्रेस उभिया छ हाम्रो आदरणीय जुन नेताहरू हुनुहुन्छ उहाँको त्याग तपस्या बलिदान पनि छ होइन यो बलिदान र त्याग र तपस्या बिचमा यो काङ्ग्रेसभित्र अहिले पनि तिन तहको नेतृत्व रहेछ के एउटा नेतृत्व तह छ शेरबहादुर देवपाल रामचन्द्र पौडेल होइन को एजको नेतृत्व रहेछ बिचको नेतृत्व तपाईँले भने जस्तो हाम्रो पनि लेयर तयार भइसक्यो नि त होइन यो लेयर छ अतलो नेतृत्व युवा पिँढी अहिले बोलिरहेका छन् त्यो लियरसम्म पनि गइसक्यो त्यस कारण नेतृत्वको कमी छैन नेता उत्पादन भएका छन् नेपालका नेताहरू लगानी गरेर क्रान्ति र परिवर्तनबाट पनि आएछन् त्यस कारणले भूमिका खोज्या हुनाले अब नेपाली काङ्ग्रेसको विधान छ नि त आइसक्यो विधानमा सबै इलेक्सनबाट आउने भयो नि त इलेक्सन आउँदा त जुन मतदाता हुन्छन् जुन महाधिवेशन प्रतिनिधि हुन्छन् जसले नेतृत्वको चयन गर्छन् तिनले त हेर्छन् नि त तिनको योग्यता क्षमता तिनले बोक्ने नीति तिनले ल्याउने एजेन्डा तिनले ल्याउने काङ्ग्रेसभित्रको रूपान्तरण तिनले मुलुकको सङ्गठनलाई हाँक्ने नेतृत्व सबै त हेर्छन् नि त्यस आज चाहिँ के छ भने काङ्ग्रेस त गइरहेछ नि त

पर्सेंट महिला को नेतृत्व पुग्छ अथवा चाहिँ पुग्न सक्दैन अथवा त्यो किसिमको क्षमता अभिवृद्धि गर्ने अभियान चाहिँ के त तपाईँहरू यो तपाईँले एउटा कुरा जोड्नुभयो मलाई झटक्क सम्झना आयो क्या म नेपाल महिला सङ्घको निवर्तमान अध्यक्ष होइन लामो समयसम्म यो नेपाली नेपाल, नेपाल महिला सङ्घको सङ्गठनलाई चाहिँ एकदम मजबुत बनाउन म देशैभरि सायद मलाई लाग्छ सा। यो नेपालको सतहत्तर जिल्ला म पाँचचोटि पुगेको छु होला यात्राको कार्यक्रम लिएर एउटा जागरण कार्यक्रम पनि लिएँ मैले चाहिँ सुदृढीकरण प्रशिक्षण गोष्ठी कार्यशाला विचार दिएर चाहिँ एउटा महाधिवेशनबाट विदा भएको मान्छे पनि म हुँ आज हेर्दै गर्दा चाहिँ मैले यति मिसिसकेका छन् यति क्रियाशील दियौँ हामीले होइन थुप्रै नेतृत्व आइसकेका छ आएको नेतृत्वलाई के छ भने स्थानीय तहमा हामीले आरक्षण गऱ्यौँ नि त प्रमुख उपप्रमुख अध्यक्ष उपाध्यक्ष भन्या हुनाले चाहिँ आज प्रतिस्पर्धा गर्नलाई टिकट पाउनलाई हान भयो क्या महिलाको कसलाई दिने हामीले पाउनुपर्छ धेरै त हामी मेयरमा दिन सकेनौँ अध्यक्षमा दिनै सकेनौँ तर उपाध्यक्षमा थुप्रै महिलाहरू आइसक्नु भएको छ त्यसै गरी प्रदेशमा पनि महिलाको प्रतिशत आएको छ माथि पनि आएको छ र नेपाली काङ्ग्रेसको आज विधान जुन संशोधन भयो तल्लो निकायदेखि माथिल्लो निकायसम्म तेत्तिस प्रतिशत आएको छ यो तेत्तिस प्रतिशत मात्रैमा हामी सन्तुष्ट छैन कि म चाहिँ हामी के चाहन्थ्यौँ भने जहाँ नीति बन्छन् जहाँ पार्लियामेन्ट्री बोर्ड र टिकट वितरण हुन्छन् त्यो ठाउँमा चाहिँ महिलाको पदाधिकारीमा पनि केही रूपमा महिलाले समावेशित गर्नु पर्थ्यो भन्ने हाम्रो भनाइ थियो जुन आठवटा क्लस्टर सहमानमन्त्री मन्त्री छुटिया छ क्लस्टरमा महिला राखिया छ होइन त्यो क्लस्टरमा मात्रै महिला भनेको त सबै जात जातिमा छन् नि त होइन एकाउन्न प्रतिशत छन् नि त त्यस कारणले जात जातिमा मात्रै नराखेर रा चाहिँ उपसभापति महामन्त्रीमा पनि भए हुन्थ्यो भनेर मैले दुईचोटि केन्द्र समितिको बैठकमा पनि राखेँ अझ आज हामीले निर्णय गरिसकेका छौँ तर पनि यो समावेशीबाट चाहिँ नेतृत्व तहमा महिला आउँदैछन् नि यसले चाहिँ महिलाको क्षमता महिलाको दक्षता महिलाको नेतृत्वदायी भूमिकामा चाहिँ फड्को मार्दैछ अब हामी तेत्तिसलाई टेकेर पचासमा जाने लक्ष्य हो हाम्रो प पचास प्रतिशत महिलाको प्रतिनिधित्व एकदम राम्रो तपाईँको प्रयास सफल होस् एउटा कुरा ओजेलमा परे जस्तो लाग्यो तपाईँलाई त्यो कुरा बिज्यो कि बिजेन महासमिति बैठकमा हिन्दू राज्यको कुरा निकै ठुलो स्वरमा उठ्याएको थियो र महामन्त्री डक्टर शशाङ्क कोइरालाले विभिन्न ठाउँमा त्यो अभिव्यक्ति दिनु पनि भएको थियो त्यो अभिव्यक्तिलाई लिएर पनि त्यहाँ कुरा उठेको थियो हस्ताक्षर अभियानसम्म भयो सात सय लगभग महासमिति सदस्यले हस्ताक्षर पनि गर्नुभयो भन्ने सुन्नमा आयो त्यो कुरा ओझेलमा पर्यो कसरी यो के छ भने ने, ने, नेपाली काङ्ग्रेसले राजनैतिक प्रस्ताव ल्यायो दस्तावेज म त्यसको सदस्य पनि हामीले त्यो दस्तावेजमा के उल्लेख गर्यौँ भनेपछि राष्ट्रियता लोकतन्त्र र समाजवाद हाम्रो मूल आधार छ र नेपाली काङ्ग्रेसकै नेतृत्वमा आयो नि ने त मुलुकमा संघीयता आयो गणतन्त्र आयो लोकतन्त्र आयो समावेशिता आयो धर्मनिरपेक्षता यो बैसठी त्रिसठीको उपलब्धि र काङ्ग्रेसको नेतृत्वमा दिएको उपलब्धि mm -hmm. यो उपलब्धिलाई हामी दस्तावेजको रूपमा ल्याथ्यौँ छलफलको रूपमा राजनीतिक प्रस्ताव जाँदै गर्दा चाहिँ पछिल्लो कालमा तपाईँले जोड्या जस्तो नेपाली काङ्ग्रेसको एउटा तारा धार्मिक स्वतन्त्रता पनि हो mm -hmm. नि त होइन धर्म धर्म धार्म, धार्मिक स्वतन्त्रता संविधानमा पनि छ कसैको धर्मलाई प्रभाव नपार्ने सबैले आफ्नो अनुसारको धर्म मान्ने नेपालभन्दा मध्येकै बहुधार्मिक बहुभाषिक मुलुक पनि हो होइन त्यस कारणले गर्दा चाहिँ हरेक वर्ग हरेक लिङ्ग तहर तब्काबाट प्रतिनिध्व आउनुभएको महासमिति सदस्यज्यूले यो कुरा उठ्यो साथ सयले चाहिँ यो सिग्नेचर क्याम्पेनिङ पनि गर्नुभयो यो चाहिँ हिन्दू राज्य हुनुपर्छ भन्नुभयो कतिले धार्मिक स्वतन्त्रता हुनुपर्छ भन्नुभयो तर नेपाली काङ्ग्रेस केन्द्रीय समितिले एकमुष्टले पारित गर्यो हिजोको महासमितिको बैठकले चाहिँ जे हामीले ल्याएको उपलब्धि छ त्यो उपलब्धिलाई चाहिँ पारित गरिसकेका छ यो कुराको डिबेट काङ्ग्रेसभित्र अहिले छैन एउटा बहस चाहिँ चल्या छ किनभने हामी पनि तिमी छ जब नेपाली कङ्ग्रेसले आफ्नो झन्डामा चारवटा तारा मध्ये एउटा धार्मिक स्वतन्त्रताको सङ्केत भनेर भनिसक्दाखेरि त्यहाँ सबै धर्म समान हुन् नेपाली कङ्ग्रेसको लागि होइन धार्मिक स्वतन्त्रता हुनुपर्छ भन्ने सन्देश हो त्यो एउटा तारा भनिसकेपछि फेरि नेपाली कङ्ग्रेसकै नेतृत्वमा धर्मनिरपेक्ष सहितको संविधान जारी भइसकेपछि नेपाली कङ्ग्रेसकै जिम्मेवार कार्यकर्ता महासमिति सदस्य जिल्ला सभापतिहरू केन्द्रीय सदस्यहरू मन्त्री भइसकेकाहरूले धार्मिक मुद्दा उठाएर पार्टीलाई काङ्ग्रेस भनेको लोकतान्त्रिक पार्टी कि हामी कम्युनिस्ट पार्टी होइन नि प्रचण्ड र केपी ओलीले कोठामा बसेर बसेरको निर्णय तल्लो तब्काले मान्नुपर्छ भन्ने पार्टी होइन नि त वाक स्वतन्त्र हाम्रो वाक स्वतन्त्र हाम्रो पनि अर्को पनि तारा हो नि त होइन आन्तरिक लोकतन्त्र छ नि त त्यस गर्दा हरेक जाति हरेक वर्गको मान्छेलाई बहस गर्न छलफल गर्न खुल्ला छ छुट छ एउटा बहस पाएको छ र तर चाहिँ हामीले संविधानको पिता पनि यो काङ्ग्रेस संविधानको पिता भएको हुनाले हामीले ल्याएको उपलब्धिलाई चाहिँ राजनीतिक दस्तावेजले पारित गरिसक्यो यो बस जहाँ थियो ती छ बस चलिरहेछ तर हामी छौँ यसैमा जोडौँ यो बस किन उठ्यो भन्ने सन्दर्भ पनि उठ्न सक्छ किनभने यो बौद्धिक छलफल गर्नेहरूले पनि उठाइरहेका छन् नेपाली कङ्ग्रेसको त्यतिखेरको नेतृत्व छलफल बिनाको नेतृत्व निष्कर्षमा पुगेर यो धार्मिक धर्मनिरपेक्षतामा अडिक भएको हो यो छलफलले अथवा चाहिँ केन्द्रीय समितिले अथवा चाहिँ महासमितिले अथवा सम्पूर्ण नेपाली कङ्ग्रेसको सहमतिले त्यो धर्मनिरपेक्षता राख्न सहमत भएको होइन भन्ने गुनासोहरू पनि त आइरहेको छ यो गुनासोको कुरै होइन कि यो ऐतिहासिक उपलब्धि आज हामीले थाल्यौँ त था, पञ्चायत ढाल्यौँ होइन दुई सय चार वर्षको राजतन्त्र ढाल्यौँ यो ढाले पछाडिको गणतन्त्र यो उपलब्धि हो नि त यो हाम्रो चाहिँ उपलब्धि चाहिँ हाम्रो चाहिँ यो आधारभूमि हो कि हाम्रो स्वामित्व आफ्नो अपनत्व हाम्रो पहिचान हो त्यस कारण यो, यो कुरामा चाहिँ बहस नगरौँ होइन किनभने महासमितिले पारित भइसक्यो हिजो भइरहन्छ मलाई जोड म डक्टर हुँ म धर्ममै पिएचडी गरेछु संस्कृतिमा गरेछु होइन भन्छ भने म पनि यहाँ यहाँका जति पनि तीर्थस्थल ढोक्दै जान्छु नि त्यो मेरो आस्था हो नि त होइन संविधान भनेको त हाम्रो चाहिँ एउटा आइसकेको दस्तावेज आइसक्यो नि त त्यस कारणले गर्दा यो छलफल बहस आयो तर यो बहसले आकार त लिएन नि त राजनीतिक दस्तावेजमा त हामीले जे कुरा ल्यायौँ जे संविधानमा ल्यायौँ त्यही कुराले पारित भएको छ भन्ने कुराको ठुलो कुरा, कुरा नेपाली कङ्ग्रेसले बिपीलाई आफ्नो एउटा पथ प्रदर्शक ठान्छ था। बिपीकै समाजवादको समाजवादलाई अहिले पनि आफ्नो आदर्श मान्छ यो मुलुकमा राजा रहेन भने यो मुलुकै रहँदैन भनेर भन्नुभएको याद छ है तपाईँलाई थाहा छ मलाई हो किन भन्नुभएको होला त्यस बेलाको राजनीतिक परिस्थिति भनेको राजा भनेको राष्ट्रिय एकताको प्रतीक थिए कि होइन धर्म संस्कृति जा, जात जाति भाषालाई जोड्ने राजतन्त्र थियो त्यस बेला चाहिँ हामी संवैधानिक राजतन्त्रको पक्षमा थियौँ नि त जस बेला चाहिँ तत्कालीन राजा ज्ञानन्द्र र निरुङ्कुश भए होइन यो मुलुकको प्रजातन्त्रलाई निमिट्यान्न पार्न खोजे जसरी महेन्द्र पनि सत्र सालमा भयो नि त हामीले क्रान्ति थाल्यौँ था। नि त होइन आन्दोलन गऱ्यौँ नि त आज चाहिँ फेरि ज्ञानेन्द्र तत्कालीन राजा ज्ञानेन्द्र निरङ्कुश भयो नि त हामीले संवैधानिक राजतन्त्र छोड्यौँ गणतन्त्र त्यसै कारणले गर्दा आज के नेपाली काङ्ग्रेस चाहिँ परिवर्तनको शक्ति रहेछ के जुन बेला चाहिँ नेपाली काङ्ग्रेसले संवैधानिक राजतन्त्र बने यो मुलुकमा राजा टिके जुन बेला राजा निरुङ्कुश बने नेपाली जनताले गणतन्त्र भने गणतन्त्रको आन्दोलनमा नेपाली ने कांग्रेस लाग्यो राजा फ्याँक्यो गणतन्त्र आयो त्यही कुरा हो नि त त्यस कारणले नेपाली बिपीले उठाएको परिवेश बेग्लै थियो त्यस पछाडि बिपीले उठाएको कुरालाई आउँदै गर्दा राजा निरुङ्कुश आउँदा चाहिँ राजालाई फाडेर गणतन्त्र ल्याउनु पऱ्यो नि त्यसै कारणले नेपाली काङ्ग्रेस आज पनि बिपीको दर्शनबाट बिपीको प्रजातान्त्रिक समाजवाद बिपीले भन्नुभएको थियो नि प्रजातान्त्रिक का दुईटा पाटा हुन्छन् एउटा राजनैतिक स्वतन्त्रता अर्को आर्थिक समानता आज राजनैतिक स्वतन्त्रता त नेपाली जनताले पाए नि त होइन क्रान्तिबाट पाए अबको बाटो भनेको आर्थिक समानता हो त्यो आर्थिक समानता ल्याउन कहाँबाट सुरु गर्ने त यो सरकारले कहिले त गरेको त्यसै कारणले कृषिमा आधुनिकरण गर्नु पर्यो हामीले भन्नुभएको चाहिँ नेपाली जनताको एउटा गाई होस् एउटा सानो बस्ने घर होस् उसले खेती गर्न पाओस् उसको जीविकोपार्जन गर्ने एउटा थलो थलो होस् भन्ने परिकल्पना गर्नुहुन्थ्यो नि तपाईँहरूले नि पटक पटक सत्ता शासन गर्नु सत्तामा बस्नुभयो नेपाली कङ्ग्रेसको सत्ता शासन हेर्ने हो भने सबैभन्दा लामो इतिहास नेपाली कङ्ग्रेसको छ तर त्यतिखेर चाहिँ सोचेन अहिले प्रतिपक्ष आज चाहिँ के छ भने नेपाली काङ्ग्रेसले नेपाली जनताले दिएर लामो सत्ता सरकारको मियो काङ्ग्रेस बन्यो 2015 सालको सानो म उदाहरण दिन्छु बिपीले चाहिँ जमिन कसको जोत्नेको घर कसको पोतनेको भनेर क्रान्तिकारी भूमि सुधार ल्याउने पार्टी नेपाली काङ्ग्रेस होइन त्यस बेलाको जमाना कस्तो थियो होला महिलाको द्वारिका देवीचन्द्र ठकुरानीलाई पहिलो स्वास्थ्य सहायक मन्त्री बनाउने धनमान सिंह परियारलाई महामन्त्री बनाउने त्यस पछाडिका जति पनि लोकतान्त्रिक सरकार रहे चाहे कृष्ण प्रसाद भट्टराई चाहे गिर्जा बाबु होइन चाहे सुशील कोइराला चाहे शेरबहादुर देउपा आज जति पनि यो संरचना छन् नि होइन आर्थिक पूर्वाधारहरू छन् अहिलेको संरचनाहरू छन् शिक्षा स्वास्थ्य रोजगार बाटो बाटोघाटो खानेपानी सारा संरचना नेपाललाई बनाउने काम त नेपाली काङ्ग्रेसले गर्यो नि आजको बाटोसम्म हामीले ल्याइ पुऱ्याइदिउँ नि तर आजको दिनमा हामीले ल्याइरहेको बाटो हामीले कोरेको विकासको खाका त्यो सिंह दरबारको अधिकार जनताको घर दैलोमा लैजाने भन्ने कुरामा चाहिँ आजका मन्त्रीहरूले आफ्नो घर मात्रै बनाउने कुरा सोचेका छन् कमिसन तन्त्रमा लागेका छन् समृद्धि विकास आज चाहिँ के छ भने नेपाली काङ्ग्रेसले लामो सत्ता हुँदा पनि यो मुलुकलाई आजको अवस्थामा राजनैतिक तरिकाले पनि ल्यायो आजको अवस्थामा आर्थिक समृद्धिको एउटा खाका कोरिदिया छ कि

यसरी जनताको नजरमा किन गिरेको छ त्यही तपाईँलाई मैले भन्दैछु यो चाहिँ के छ भने पछाडि चाहिँ आज मलाई चाहिँ गिर्जाबाबुलाई सम्झिन मन लाग्यो कि गिर्जाबाबुले जुन बेला मुलुक अक्रान्त थियो नि माओवादीको सशस्त्र द्वन्द थियो शान्ति प्रक्रियामा जङ्गलबाट ल्याउँदा थाहा थिएन काङ्ग्रेस जित्छ भन्ने त थिएन नि त मुलुक जित्नु पर्यो मुलुक चाहिँ अक्रान्त यो हिंसाबाट मुक्ति हुनु पर्यो आखिर त्यो हिंसा र द्वन्द्वबाट आएकोले थर्काएर पनि कराएर पनि त यो मुलुकमा माओवादीले बहुमत आयो नि नही त तर माओवादी र कम्युनिस्ट सरकारमा जाँदा यो मुलुकमा संविधान दिन त सकेनन् नि त संविधान हार्यो कि हारेन आज नेपाली काङ्ग्रेसलाई फेरि फेरि दुई हजार सत्तरीमा बहुमत दिँदा मात्रै सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान आएको हो कि त्यस कारण आजको दिनमा आउँदा हिजो नेताहरूले पनि भन्नुभएको छ म पनि आज के भन्न चाहन्छु भने पछाडि यो मुलुकमा नेपाली काङ्ग्रेसले निर्वाचन हार्यो तर हार्दा पनि चाहिँ हाम्रो लोकतन्त्र निर्विकल्प भएको छ संसदीय व्यवस्था संसदीय व्यवस्था भनेको चाहिँ कम्युनिस्टले तत्कालीन माओवादीले के भन्थे भने खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो भन्थे आज त्यही संसदीय शासन पद्धतिभित्र आएछन् परिवर्तन चाहिँ भ्यालेटबाट हुन्न बुलेटबाट हुनपर्छ मान्छेमा मान्छे भ्यालेट भेट आएका छन् त्यसै कारणले गर्दा चाहिँ हाम्रो शासन पद्धति हाम्रो सङ्घीयता हाम्रो लोकतन्त्र हाम्रो संसदीय व्यवस्थाले जितिया छ कहिले हारिन्छ तर हारे पनि जनता जनार्दनका समस्या जनताको भावना जनताको सर्वोच्चता मुलु मुलु यो मुलुकको राष्ट्रियता यो मुलुकको राष्ट्रिय अखण्डताबाट काङ्ग्रेस न हिज विचलिन्थ्यो न आज हुन्छ न कोहीसँग चुक्छ न कोहीसँग झुक्छ जनताको पछि सहमतिको कुरा गर्नु पनि है यो सहमतिको कुरा गरिरहँदा र हिजो यो महासमिति बैठक टुङ्ग्याइरहँदा पनि नेताहरूले हामी सुध्र्यौँ हामीले आफूलाई सुधार्यौँ हामी सुधा हाम्रा कमी कमजोरीहरूलाई अब यहीँ छोडेर जान्छौँ भन्ने सन्देश जुन वक्तव्य दिनुभयो उहाँहरूले आफू अभिव्यक्ति दिनुभयो त्यसै गरी सरकारमा बसेको पार्टीले पनि सुध्रिने मौका पाउनु पर्यो र अर्को एउटा तपाईँसँग फेरि जोडेँ मैले त्यो धर्मसँग हिन्दू धर्मसँग राजा जोडिन्छन् अनि राजाको गतिविधिलाई तपाईँले हिजो ज्ञानेन्द्र राजा निरङ्कुश भए भनिरहँदा

यो कुरा के छ भने नेतालाई चाहिँ सुध्रिने पनि हो क्या काङ्ग्रेसलाई आज नि नेपाली जनताले दोस्रो दल बनाए नि त होइन किन बनायो त क्रान्ति परिवर्तन यो सबै यो संता र यो निर्वाचन पनि काङ्ग्रेसले गर्ने त दोस्रो दल बन्दै गर्दा आज मुलुक कहाँ पुग्यो खै त नेपाली जनताले फेरि अन्तर्राष्ट्रिय जगतले काङ्ग्रेसलाई किन फर्किरहेछन् काङ्ग्रेस अब बोलियो हुनु पर्यो काङ्ग्रेस अब सुध्रिनु पर्यो काङ्ग्रेस पुरानो अवस्थामा पुग्नु पर्यो काङ्ग्रेसले जल्दा बल्दा यो सरकारका भएका यावत क्रियाकलापलाई उजागर गरेर जनता जनार्दनको पक्षमा उभिनु पर्यो भनेर आज जनताले काङ्ग्रेसतर्फ किन फर्के त्यसैले काङ्ग्रेस फर्किसकेछ त्यस कारणले नेपाली जनताले आज काङ्ग्रेसलाई हेरिरहेछन् त्यसै कारणले काङ्ग्रेस सुत्रिनु पर्छ भन्ने अभियान छ नेताले एकताको सन्देश दिनुभएको छ यो एकताको सन्देशलाई मुखरित गर्नुपर्छ र चाहिँ नेपाली धेरै धेरै नेताहरू थुप्रै पार्टी हाँक्न जब सक्षम हुनुहुन्छ महिलाहरू पनि हुनुहुन्छ होइन नेपाल नेपाली कङ्ग्रेस सुध्रियो भन्ने नेताहरूको अभिव्यक्ति पनि सुन्नुभयो कार्यकर्ताको उत्साह पनि देख्नुभयो र महासमिति पनि टुङ्ग्यो महासमिति बैठक पनि टुङ्ग्यो विधान पनि आयो सत्र सालपछि एउटा ऐतिहासिक विधान पनि नेपाली कङ्ग्रेसले पास गर्यो पास गर्यो डक्टर डेला सङ्ग्रौलासँग अब काङ्ग्रेस सुध्रेको र जनताले विश्वास गर्ने काङ्ग्रेस बन्ने आधारहरू के के छन् यो जनताले सुध्रेको पहिलो आधार भनेको काङ्ग्रेस सुध्रेर जाने पहिलो हाम्रो अहिलेको दायित्व अहिलेको हाम्रो सबभन्दा हामीले गर्नुपर्ने संहिताको कार्यान्वयन आज काङ्ग्रेसले हिजो उजागर गरिरहेको छ यो संहितालाई चाहिँ कमजोर पार्ने प्रदेशलाई स्थानीय तहलाई कमजोर पार्ने यो सरकारको गतिविधि छ अहिले पनि सङ्घीय कानुन छ नि त्यो कानुन चाहिँ समयमा आउनु आउनुपर्ने यो सरकार ल्याएको छैन तत्काल ल्याउनु पर्छ दोस्रो कुरा चाहिँ कर्मचारीको समायोजन छ नि कर्मचारी नभइकन पनि स्थानीय तह प्रदेश चलिरहेको छैन कर्मचारीको पनि समायोजन गर्नुपर्छ तेस्रो कुरा यो सरकारले के गरिरहेछ भने संविधानको कार्यान्वयन गरिरहेको छैन के संविधानको धारा एकहत्तरमा सभामुख उपसभामुख विपरीत लिङ्ग पार्टीको हुनेछ भनेर चाहिँ एउटै पार्टी भइसक्यो सभामुख उपसभामुख कुर्सीमा बसिरहेका छन् र हामीलाई के छ भने यो दम्म छ कि यो सरकारको दुई तिहाईको दम्मले संविधानका मूलभूत मान्यताहरूलाई पनि परिवर्तन गरेर अगाडि जाने लाग्यो भने पनि यो संविधानको कार्यान्वयन हुनुपर्छ जनताले चाहेर आएको गणतन्त्र न्त्रिक संविधान हो संविधानको कारण पनि हाम्रो दोस्रो मुद्दा हो तेस्रो हाम्रो मुद्दा के हो भने समृद्धि र विकास आज नेपाली जनताले चाहिँ सधैँ दुखै पाइरहने सधैँ महँगीको मारमा हुने सधैँ भ्रष्टाचारको मारमा हुने त्यस गर्दा यो मुलुकलाई समृद्धि र विकास दिनुको लागि आ, हिमाल पहाड तराईमा बेग्ला बेग्लै समस्या छन् आज कर्णालीको समस्या बेग्लै छ त्यस कारणले आज आज हजारौँ युवाहरू ब्रेन ड्रेन भएर चाहिँ विदेश या छन् आज नेपाल चेलीबेटी बेजबिजन देश मात्र होइन बलात्कार र हिंसा गर्ने देशको रूपमा पनि चिनिराखेका छ त्यस कारणले यो यावत समस्यालाई चाहिँ समाधान गर्नको लागि यो मुलुकमा चाहिँ नयाँ आर्थिक क्रान्तिको आवश्यकता त छ नि समृद्धिको आवश्यकता त छ नि त पहिला राष्ट्र अनि जनता अनि मात्र यो मुलुकका नेता कि Mm -hmm. त्यो सोच्नु पर्यो त्योतर्फ चाहिँ नेपाली काङ्ग्रेसको आवाज छ तेस्रो यो यो सबै मुद्दालाई लैजानको लागि नेपाली काङ्ग्रेसको सङ्गठनभित्रको आमूल रूपान्तरणको जुन विधान यो विधानलाई कार्यान्वयन गरेर अबको बाटो भनेको नेता mm -hmm. कार्यकर्तामुखी कार्यकर्ता जनता र जनसवालमुखी समृद्धिमुखी दुःख र सुखको साथी भन्नु पर्यो नि बिपी कोइराला गणेश मालिक किशनजी सुवर्ण शमशेरमा त्याग र तपस्या थियो नि त होइन किशनजीलाई गणेशमानजीलाई प्रधानमन्त्रीको कुर्सी दिँदा पनि किशनजी चतर्फ देखाउनु भएको थियो नि किशनजी प्रधानमन्त्री भएर निस्किँदा लट्ठी र सुराई लिएर निस्किनु भएको थियो नि त्यसरी त्याग तपस्या र बलिदानको जगमा यो काङ्ग्रेस उभिया छ त्यसै कारणले काङ्ग्रेसभित्र एउटा इतिहास के छ म दोहोऱ्याउन पनि आज चाहन्छु चाहिँ इतिहास तपाईँ हेर्नुहोस् न मर म र मेरो भन्नेहरू त सक्या छन् नि त हामी र हाम्रो भन्ने जीवन्त छन् त्यसैले नेपाली काङ्ग्रेसले कहिले पनि मेरो भनेन जनताको सर्वोच्चताको लागि लड्यो परिवर्तनको लागि लड्यो लोकतन्त्रको लागि लड्यो गणतन्त्रको लागि लड्यो संविधान ल्याउन लड्यो संविधानको कार्यान्वयन पनि गर्यो अब संहिताको कार्यान्वयन र समृद्धिको लागि लड्छ यो हाम्रो एजेन्ट कार्यान्वयन गर्ने पक्षमा र संहिताको कुरा गरिरहँदा आखिर मैले अघि पनि उठाएको थिएँ कि Uh, कुनै पनि कागजमा लिखित विधान होस् संविधान होस् अथवा कुनै पनि नीति नियम होस् यो हाम्रो मुलुकको राजनीतिक ऐतिहासिक पाटोलाई निहाल्ने हो भने कहीँ पनि त्यो बुदागत रूपमा र त्यो धारागत रूपमा कार्यान्वयन भएको पाइँदैन र त्योभन्दा नि महत्त्वपूर्ण कुरो के हो भने विधान होस् अथवा चाहिँ संविधान होस् भोको पेटमा कार्यान्वयन हुन्छ

होइन आज चाहिँ तिनीहरू अहिले पनि तिन बिहिन्छन् छानो बिहिन्छन् होइन केही कार्यक्रम त ल्यायो धेरै चुनावमा हुनुभयो आज चाहिँ दुई तिहारको सरकार छ नि त एक वर्ष भयो नि त आज कठाङ रहेका छन् आज नेपाल भन्दा बित्तिकै चाहिँ एउटी महिला होइन चाहिँ कुपोषणको शिकार भएको बच्चा जन्मिदिएको छ आज चाहिँ बिहान के खाए बेलुका के खाउँ भन्ने अवस्था छ कहीँ रोजगारीको अवस्था छैन कहीँ उद्योग धन्दा कल कारखाना कोही पनि छैन हामीलाई पनि mm -hmm. दुःख लाग्छ नि काली लाग्दो अवस्था नेपालको स्थिति छ यो काली लाग्दो स्थितिबाट नेपाललाई समृद्धिशाली बनाउने हो भने त लगानी पनि भित्रिनु पर्यो नि सधैँ ऋणै ऋणको बोझ लिएर नेपाल कति दिन चलाउने सधैँ पानी जहाज र रेलका कुरा गर्ने हो कि कर्णालीका जनतालाई रेल चाहिएको छ कि पानी जहाज चाँच चाहिएको छ कि बाटोघाटो चाहिएको छ स्वास्थ्य चौकी चाहिएको छ सीतामल चाहिया छ अवसर चाहिएको छ त्यो खालको चाहिँ नयाँपन हामीले दिने कि नदिने नेपालभन्दा बित्तिकै त सुन्दर छ नि त होइन हिमाल पहाड तराई छ कत्रो कत्रो हिम शङ्खला छ सगरमाथाको देश हामीले भनिराखेका छौँ तर त्यसलाई पर्यटन दिएर चाहिँ हजारौँ लाखौँ पर्यटन आएर पनि त रोजगारीको अवसर सिर्जना गर्न सक्छौँ नि त आज अस्सी प्रतिशत मान्छेहरू कृषिमा छन् तर आज कृषिमा नयाँ क्रान्ति नयाँ औद्योगिक नयाँपन नयाँ आधुनिकरण हामीले गर्न किन सकेका छैनौँ आज जल सम्पदाको दृष्टिले ब्राजिल पछाडि ठुलो देश त नेपाल छ नि त तर आज किन लोड सेडिङ हुन्छ हाम्रो बिजुली र पानीलाई खपत गर्ने यो बेचेर पनि त हामी पैसा कमाउन सक्छौँ त्यसतर्फ पनि हाम्रो ध्यान जान सकेका छैन त्यस कारणले यावत पुरामा चाहिँ आज नेपाल चाहिँ धेरै पछाडि छ आज उद्योग धन्दाहरू रुङ्ग अवस्थामा छन् नयाँ उद्योग धन्दाहरू खोल्न सकिरहेछन् लगानीहरू भित्राउन नसक्ने निजी क्षेत्रलाई उपेक्षा गर्ने वैदेशिक लोगा जो लगानीकर्तालाई पनि भित्रिन नदिने भने नेपाल कहाँबाट नयाँ नेपाल त्यस कारण आजको सरकार त हाम्रो जस्तो सरकार छैन नि त दुई तिहाईको सरकार छ नि त यो सरकार किन संवेदनशील छैन त्यसैले यो सरकार असफल हुने पनि अधिकार छैन यो सरकारलाई नेपाली जनतालाई विकास नदिएर मस्तो निद्रामा सुत्ने अधिकार पनि छैन कि मुलुक दुःख मलाई के लाग्छ भने एउटा लार्जेस्ट पार्टी भनेको नेपाली काङ्ग्रेस होइन धेरै सत्ताको मियो भने आज हामीलाई सिपाहीको काम दिएको छ सत्ताको चाबी सरकारमा गएको छ तर यो दुई तिहाइको सत्ता भएको सरकारको पनि त सङ्गठनको स्थायी समितिको बैठक त चलिरहेछ नि बैठकमा पनि त आरोप प्रत्यारोप चलिरहेछ अर्को कुरा सदनमा मलाई के अचम्म लाग्छ भने यो सरकारले नीति तथा कार्यक्रम ल्यायो कतिले हामीलाई आक्षेप लायो नि त यो काङ्ग्रेसले मौन समर्थन गर्यो गइसक्यो हामीले किन समर्थन गऱ्यौँ भने आज यो मुलुक यति ठुलो द्वन्द्वबाट यति ठुलो हिंसाबाट यति ठुलो लडाइबाट संहितामा आज जनताले संहिता भनेको त समृद्धि र विकासको अनुभव आफ्नो घर घर गर दैलोमा गर गर्ने हो नि त होइन mm -hmm. त्यहाँको साधन स्रोत प्राकृतिक सम्पदालाई उपयोग गरेर समृद्धि बनाउने खाका आफै कोर्ने हो कि आफै जनता जनादन विकासको अनुभूति गर्ने मालिक बन्ने हो mm -hmm. त्यो बनाउने भनेर हामीले नीति तथा कार्यक्रम का समर्थन गऱ्यौँ त नीति आयो कार्यक्रम आएन बजेट आएन mm -hmm. यो कुरा चाहिँ नेपाली काङ्ग्रेसको प्रतिपक्षले त भन्यौँ सत्ता पक्षको मान्यले त रोइरोइ भनिरहेछ कराए नि त आज चाहिँ सरकारका मन्त्रीहरू बजेटहरू आफ्नो जिल्लाको वरिपरि मात्रै लाने हो, हो, हो राजनीतिक चस्माले हेर्ने भन्ने कुरा उनले पनि प्रश्न गरेका छन् त्यसै कारणले यो सरकार मलाई अचम्म लाग्छ दुई तिहाई पाएको सरकार किन जनताप्रति उत्तरदायी छैन सदन छिटै सदनमा त अब कङ्ग्रेसको भूमिका लागि यो विकल्प के छ भने हिजै पनि हामीले नेपाली काङ्ग्रेसले केन्द्र समितिमा निर्णय गरेका छौँ सोचिनु पर्यो सरकार प्रतिपक्षको कुरा सुन्नु पर्यो प्रतिपक्षले जनता जनार्दनको पक्षमा नबोल्ने भने कोले बोलिदिने त सदन के को विकल्पसहित हामीले दिएका छौँ विकल्पसहित आवाज उठाइरहेका छन् यो सरकार चाहिँ दुई तिहाईको मस्त निद्रामा छ संवेदनशील छैन उत्तरदायी छैन जिम्मेवार पूर्ण छैन गैर पूर्ण अभिव्यक्ति मन्त्रीहरूले दिइरहनु भएको छ यो बन्द पर्यो सहमति सहकार्य र एकताको आधारमा समृद्धि र विकासको खाका र यो संविधानको र संहिताको कार्यान्वयनमा सँगसँगै जान रचनात्मक प्रतिपक्ष बन्न नेपाली काङ्ग्रेस तयार छ सरकारले सरकारले त्यो अवसर सहर सहमति र सहकार्यको अवसर प्रदान गर्यो भने नेपाली समृद्धि विकासमा हामी जनताको पक्षमा यो लडाईँ लड्न हामी होइन जनताको पक्षमा काम नगरिएको हुनाले चाहिँ हामी बोलिरहेछौँ धेरै धेरै धन्यवाद ढिला सङ्ग्रौलाजी तपाईँको यो अभिव्यक्तिसहित नेपाली कङ्ग्रेसले विधान हात हातमा दिएर पठाएको छ अब तिनै प्रदेशमा स्थानीय प्रदेश र सङ्घीय तिनै प्रदेश अब तिनै तहका नेताहरूले आआफ्नो ठाउँमा त्यो विधान कार्यान्वयन गरेर फेरि तपाईँहरूलाई तपाईँ जस्ता बुद्धिजीवीहरूलाई हामीले बोलाएर अभिव्यक्ति लिनुपर्दा उपलब्धिसहितको इन्टरभ्यू लिन पाऊँ तपाईँहरूको अभिव्यक्ति पनि उपलब्धि उपलब्धिसहितको होस् र तपाईँहरूले यो महासमितिमा जे जे उपलब्धि हासिल गर्नुभयो त्यसका लागि हाम्रो माउन्टेन टेलिभिजन परिवारको तर्फबाट धेरै धन्यवाद धेरै धेरै धन्यवाद कार्यान्वयन गर्नुहोस् शुभकामना धन्यवाद आदरणीय दर्शकबेन उहाँ हुनुहुन्थ्यो डक्टर ढिला सङ्ग सङ्ग्रौला नेपाली कङ्ग्रेसकी नेत्री र नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य पनि र उहाँ अहिले सभासद पनि हुनुहुन्छ उहाँले नेतृत्व गरिरहेको नेपाल महिला सङ्घ हिजो कस्तो थियो र आज कस्तो भइरहेछ भन्ने कुरा पनि उहाँले राख्नुभयो र अब तेत्तिस पर्सेन्ट होइन पचास प्रतिशत महिलाहरू नेतृत्वमा आउँछन् भनेर उहाँले अभिव्यक्ति दिनुभयो उहाँलाई हाम्रो शुभकामनासहित माउन्टेन टेलिभिजनको यो आजको सन्दर्भ हेरिदिनुभयो तपाईँहरूलाई पनि धन्यवाद नमस्कार, नमस्कार।